I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I wanna be the greatest. Everybody on their fake shit. I look around and feel like everybody is the fakest. I make this every day and I'm impatient, hoping one day I blow up from the base. Ice vlogger in the town. Ice. राजा रानी हनीमुन मनाउन आउने ठाउँ पनि यही है गाइस हेलो गाइस, हामी चाहिँ अहिले गोदावरीको सेन्ट जेभियर स्कुलमा छौँ है। अब आज यहाँ के छ अरे यसो भनिदेऊ न त ल। ऊ चाहिँ सेन्ट जेभियर स्कुलको स्टुडेन्ट। म चाहिँ यहाँ +2 क्लियर गरेको होइन। आज चाहिँ के प्रोग्राम छ भन्दाखेरि विशेष गरी चाहिँ 70 इयर्स पुगेको हाम्रो सेन्ट जेभियर स्कुल गोदावरी चाहिँ 70 इयर्स कम्प्लिट भइसकेको प्रोग्राम चाहिँ मनाइँदैछ। अनि आज चाहिँ यहाँ चाहिँ राष्ट्रपति उपराष्ट्रपति चाहिँ आउनुभएको छ होइन। रेड कार्पेट चाहिँ यहाँ माथि फुटसल ग्राउन्डबाट चाहिँ ओछ्याइदिनु भएको छ। तपाईँहरूले अहिले देखाउने अब यहाँ ल यहाँ हेर्नु नि जताततै आर्मी पुलिस होइन यो के हो यो एम्बुलेन्स आज चाहिँ टाइट सेक्युरिटी छ है। टाइट एकदम टाइट छ है। अब हामी भित्र यसो रेड कार्पेट बाटोमा हामी पनि जम्नु त होइन। यहाँ चाहिँ हाम्रो फुटबल ग्राउन्ड होइन। म्याथी सरहरू पनि हुनुहुन्छ। हामीले चाहिँ भित्र इन्ट्री गऱ्यौँ है। अब यहाँ तिहारको जस्तो झिलिमिली बनाएर दामी बनाएको रहेछ। अब उज्यालो भएको हुनाले झिलिमिली देखेको छैन है। अब यहाँ पुरा भिआइपी मान्छेहरू आउनुभएको छ ल। हामी चाहिँ अब इन्टर गर्दैछौँ ल। वाइट ओहो नमस्ते नमस्ते ओहो नमस्ते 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 सबै थरीको ड्रेसहरू रहेछ है। राइट हजुर Ice vlogger in the town. Ice. राइट नमस्ते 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 ल गाइज हाम्रो इन्ट्री चाहिँ झक्कास भयो है। अब यहाँ भित्र लाग्दैछ हामी। नमस्ते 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 अब हामी यहाँबाट अब यहाँ स्कुलको स्विमिङ पुल पनि छ है। अब माथि पुलतिर लाग्दैछौँ है त गाइस। ल गाइस एउटा कुरा भन्नै बिर्सेछ मैले के भन्दाखेरि होइन पहिला चाहिँ वीरेन्द्रको पालामा चाहिँ ट्याक्क लाएर राजा रानी हनीमुन मनाउन आउने ठाउँ पनि यही है गाइस। यहाँ माथिल्लोपट्टिको भवन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले। ट्याक्क लाएर त्यहाँ हनीमुन मनाउन आउनुहुन्थ्यो राजा रानीको हनीमुन मनाउने ठाउँ पनि हेरौँ है त गाइस। यहाँ चाहिँ ट्याक्क लाएर हनीमुन मनाउन राजा रानी आउनुहुन्थ्यो पहिला चाहिँ है त गाइस। यो बिल्डिङमा हैन त भूकम्प पछाडि हल्का क्र्याक भएको छ। त्यो पनि फादरहरूले ट्याक्क मेन्टेन गर्दैछ है त्यो घरलाई। सुभाष ब्रोले चाहिँ पुरा यहाँ स्विमिङ पुलमा पल्टेर यहाँ दामी टेक हान्दैछ ल। यस्तो पोज त हाम्रो गाइजहरूले कहिले पनि देख्नु भएको थिएन होला ल। सुभाष खतरा छ खतरा दामी आयो।
पहिला कोइनबाट चल्ने फोन हो होइन अहिले चाहिँ मसँग कोइन नभएको कारणले कोइन हाल्ने ठाउँ चाहिँ यहाँतिर छ अनि निकाल्नु चाहिँ 2 रुपियाँ कोइन हाल्नुपर्छ होइन गाइस अनि फोन गर्नलाई सजिलो हुन्छ यहाँ टक टक नम्बर थिच्यो होइन हेलो गाइस Now I request the students of St. Xavier's School, Godavari. They should tell their parents, their uncles, their grandfathers, their government, how in India they have to learn to speak Hindi and how hard it is there. अब यो प्रोग्राम सकिसकेपछि यहाँ चाहिँ अब चिया बिस्कुटको पनि बन्दोबस्त छ है अब हामी चिया खाँदैछौँ है त कुन बाइक हो सर यो ए हस् सर एक ड्रोन सट हानिसकेपछि अब चाहिँ हामी खाना खानको लागि निस्किँदैछौँ अब यस्तो टप डेन्जर भरिन्छ ल सुधिल ल गाइज हाम्रो लागि चाहिँ यहाँ स्पेसल डिनरको रेडी भएको छ है यो पोर्कको मासु रे अब हाम्रो कार्यक्रम सकिसकेर चिकन र यो चाहिँ बङ्गुर यहाँ रहेछ मलाई त पखाल लाग्छ यार बङ्गुर खायो ल केटा हो खाना हाल ल खम केटा हो ल हाम्रो चाहिँ अब फाइनल्ली
खाना खाने टाइम भएको छ अब यस्तो छ ल गुड मर्निङ फ्रम सेन्ट जेभियर्स गोदावरी है अब हामी चाहिँ ब्रेकफास्टको लागि तल जाँदैछौँ यस यहाँ माथि चाहिँ मजाले तातो न्यानो गरेर मजाले सुत्यो भने त केटा हो एकदम अब यहाँको भरिङ चाहिँ फेरि लास्ट डेन्जर छ कि यस्तो घुमाउरो खालको भरिङ छ है अब हामी यो भरिङबाट फेरि तलतिर लागेर अब ब्रेकफास्टको लागि जाँदैछौँ हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भएको छ अब खाऊँ है त सिधै अहिले चाहिँ हामी यहाँ स्विमिङ पुलनिर छौँ है अब मजाले यो पानीमा घामको किरण परिसकेपछि खतरा डाइभ हान्नुपर्छ होइन सुदीप यहीँनिरबाट उफ्रिएर अहिले चाहिँ पानी लास्ट चिसो रहेछ अब घाम कतिखेर आउँछ हामी वेट गर्दैछौँ हाम्रो यहाँ केटाहरू चाहिँ पौडी खेलिसकेपछि एकजना स्कुटर चलाएर एकजना उफ्रिएर चाहिँ अब एकदम आफ्नो जिउ तताउँदैछ अनि हाम्रो यहाँ अशोक सर चाहिँ अब बार्बिक्यूको लागि अब यसो मासु मोल्नलाई भाँडाको वेटिङ गरेर बस्दै हुनुहुन्छ अनि सर आजको दिन त रैला हुने भयो है त्यही त आज त धेरै रमाइलो मलाई भन्दा पनि तपाईँहरूलाई पो रमाइलो लाग्यो किन सर तपाईँहरू त पुरा स्विमिङ पनि गरिराख्नु भएको छ हजुर पनि आउनु न ल केटाहरूले स्कुटर उडाइसक्यो अनि यहाँबाट होइन फेरि भ्यू चाहिँ फेरि यस्तो दामी देखिन्छ क्या सेन्ट जेभियरको हल स्विमिङ पुल अनि यहाँ बार्बिक्यू बनाएर अब आजको दिन चाहिँ रैला गर्नुपर्छ अब हिजोको प्रोग्राम भएको हुनाले आज चाहिँ बिदा रहेछ है अब हाम्रो कोइलाको लागि यो मतितेल कि पेट्रोल रहेछ सर पेट्रोल हो ल पेट्रोल हाल्दै हुनुहुन्छ है मजाले हालिदिनु सर ल अब यहाँ यस्तो बल्छ ल बालिदिनु त कडा ल चट्ट अब आगो पनि बल्यो होइन अब यो कोइला हुन्छ ल बोतलै बल्यो यार अब यहाँ हाम्रो मासु पनि रेडी भइसकेको छ अनि सुदीप ब्रो तिम्रो बडी त खतरा देखेको छ यार लोभै लाग्दो फुलाइदेऊ न एकचोटि अलिकति हैट कस्तो भइरहेछ त सुदीप दामी भइरहेछ हाम्रो त्यहाँ सेकुवा पाकिसक्यो रे अब सेकुवातिर जानुपर्छ म त यस्तै जान्छु ल ल ल यो त यस्तो टेस्ट गरेर हेर्नुपर्छ क्या एकछिन है मजाले पाकिसक्यो फाइनली हाम्रो सेकुवा रेडी भएको छ अब हामी यसलाई खानतर्फ लाग्छौँ ल आजको लागि हाम्रो सेकुवा गाई चाहिँ सुभाष है आजको चाहिँ अन्तिम लास्ट लट चाहिँ है गाई छ हाम्रो चाहिँ ल सेकुवा नि सक्यो अब फाइनल्ली एकदम मिठो सेकुवा पनि खाइयो है अब चट्ट यो फोर चाहिँ हामी यहाँनिर गेट अगाडि यहाँनिर एउटा पेङ्गुइन छ है अब यो पेङ्गुइनको मुख चाहिँ डस्टबिन अब यहाँनिर चट्ट लाएर पेङ्गुइनलाई चाहिँ अब फोरहरू हामीले खुवाउँदैछौँ मुखबाट फोर हालिदिने अब यो गेटको ठ्याक्कै इन्ट्रीमा होइन यो पेङ्गुइन चाहिँ एकदम डेकोरेसन जस्तो पनि देख्ने डस्टबिनको नि काम गर्ने है आइडिया एकदम बवाल लाग्यो ल कसरी निकाल्छ फोर चाहिँ हैन यहाँ पछाडी छ है हाम्रो ए फोर निकाल्ने चाहिँ यहाँ पछाडि रहेछ ल
खै ए अँ त्यो लक फोहोर चाहिँ नि पछाडिबाट निकाल्ने रहेछ ल गाइस अहिले चाहिँ हामीले सेक्वा खाएर होइन ट्याक्कलार बोलाएर अब चाहिँ उ त चिप्लेर खेल्न जाँदैछ आउनुहोस् गाइस यसरी सर खेलिन्छ गाइस मस्त सुतेर यो फेरि अझै हानिन्छ गाइस थकाइ लाग्ला नि फेरि ब्रोलाई अब यो सेन्ट जेभियर स्कुलमा चाहिँ हामीले एकदम रमाइलो गऱ्यौँ है सोच्दै नसोचेको रमाइलो भयो अब हामीसँग चाहिँ यहाँ हाम्रो यो स्कुलको प्रिन्सिपल फादर विजय पनि हुनुहुन्छ ए हेलो हिजो हाम्रो यहाँ 70 वर्षको वर्षगाँठ मनायौँ अनि हिजो चाहिँ हाम्रो उपराष्ट्रपति पनि आउनुभएको थियो लाइट एन्ड साउन्ड प्रोग्राम एकदम दामी भयो सबजना रमाए अनि अन्तमा हाम्रो यहाँ भाइहरू युट्युबरहरू भनौँ न युट्युबरै भन्दा पनि हुन्छ आयो राति चाहिँ ड्रोन उडाउनु पाइएन पनि प्रोग्राम सकेपछि अलिकति ड्रोन चाहिँ उडियो आज बिहान पनि उडियो अब उहाँहरूको पोस्टहरू आउँछ है अनि पोस्ट लाइक र सेयर गरिदिनु होला है त हामी चाहिँ फादरलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छौँ है फादरले यतिसम्म गरिदिनु भयो हामीलाई अपर्च्युनिटी दिनुभयो होइन यहाँ आएर हामीले हल्का फुल्का रमाइलो गऱ्यौँ हल्का फुल्का त होइन धेरै हामीले सोचेको पनि थिएनौँ कि यस्तो रमाइलो गर्छ मलाई भनेर यो लाइफ टाइमको लागि हाम्रो अझ मैले त सोचेको थिइनँ म त यहीँ पढेको कलेजको स्टुडेन्ट हो होइन अनि त्यही भएर सोचेको थिइनँ यस्तो हुन्छ भनेर त्यही भएर थ्याङ्क यू फादर अनि त्यहाँबाट हाम्रो जिजस सोसाइटीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु अनि दाइको च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हानिदिनु नभुलिदिनु होला है त गाइस ल गाइस अब हाम्रो भ्लग चाहिँ यहीँ इन हुँदैछ है त ल बाई फादर भिजयलाई वन्स अगेन थ्याङ्क यू भेरी मच नमस्ते